नमस्कार, यो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना महामारीका कारण संसद विघटन विरुद्ध सडक संघर्ष गर्ने अवस्था नरहेको विपक्षी गठबन्धनको निष्कर्ष। सम्पूर्ण प्रयास कानूनी लडाईँमा लगाइने भरोसा अदालतकै। संसदको रक्षाका लागि जस्तो सुकै कदम चाल्न तयार रहेको सभामुखको भनाई। आवश्यक परेमा संसद बैठक बोलाउन तयार रहनुपर्ने पूर्व सभामुखहरूको सुझाव। संसद विघटन विरुद्धमा सर्वोच्च अदालतमा परेका 30 वटा रिटको बिहिबार सुनवाई हुने। प्रधानमन्त्री ओली विरुद्ध मानहानि मुद्दा पनि दायर। दोषी ठहरिए 1 वर्षसम्म कैद सजाय हुने। कोरोना संक्रमणबाट थप 169 जनाको मृत्यु। 8636 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 1 साता थप। खाद्यान्न पसल पनि ठप्प पारिने। र कोरोना महामारीको चपेटामा परेका व्यवसायलाई बजेट मार्फत राहतको कार्यक्रम ल्याउन सरकारसँग उद्योगीहरूको माग। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनु पर्नेमा जोड। अब समाचार विस्तारमा। विपक्षी गठबन्धनका शीर्ष नेताहरूबीच आज पनि भेटवार्ता भएको छ। प्रतिनिधि सभा विघटनको विपक्ष र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन बहुमत सदस्यको दाबीसहित सोमबार रिट दायर गरेपछि अबको रणनीति तय गर्न शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। कांग्रेस नेता रमेश लेखकले रिट माथिको सुनवाईमा अदालतमा कसरी प्रस्तुत हुनेबारे छलफल भएको जानकारी दिनुभयो। सिंहदरबार स्थित नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा भएको छलफलमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेबाट निष्कासित माधव कुमार नेपाल र जसोपाका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू बैठकमा उपस्थित थिए। संसद पुनःस्थापनाको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिसकेपछि विपक्षी दलहरू भावी रणनीति तयार पार्न व्यस्त छन्। कानूनी र राजनीतिक लडाईँबारे विपक्षी दलका शीर्ष नेताहरूले आगामी रणनीति तर्जुमा गरेका हुन्। एक रिपोर्ट। लामो तयारी सहित सोमबार सर्वोच्च अदालतमा विपक्षी गठबन्धनका नेताहरूले संसद पुनःस्थापनाका लागि रिट दायर गरे। सोमबार पूर्ण नभएको उक्त रिट दर्ता प्रक्रिया मंगलबार पूरा भयो। संसद विघटनको विरोधमा सर्वोच्च अदालतमा 30 वटा रिट दर्ता भएको छ। तीमध्ये 19 वटा रिट साधारण इजलासमा र 11 वटाको संवैधानिक इजलासमा सुनवाईको माग गरिएको छ। सर्वोच्चका अनुसार अन्तरिम आदेश माग गरिएका 19 वटा रिटको सुनवाई जेठ 13 गते बिहिबारका लागि तोकिएको छ। त्यस्तै संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11 रिटको भने जेठ 14 गते शुक्रबारका लागि पेशी तोकिएको छ। यससँगै अब विपक्षी दलको गठबन्धनले आफ्नो बहसलाई तार्किक बनाउन र अन्य राजनैतिक दबावका लागि तयारी थालेको छ। मंगलबार सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव बीच छलफल भएको हो। विपक्षी शीर्ष नेताहरूको छलफलले अदालतमा दायर रिटपछि आउनुपर्ने आगामी रणनीतिका विषयमा छलफल गरेका हुन्। अब हामी अगाडि कसरी बढ्ने भन्ने बारेमा छलफल भएको हो। सम्भवतः अब भोलि पर्सिदेखि अदालतमा यसको मुद्दाको बहस प्रारम्भ होला। त्यसका लागि कानुन व्यवसायी साथीहरूको व्यवस्थापन, अब कोलाई रिक्वेस्ट गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको छ। त्यस कारण चाहिँ हिजोकै जुन हामीले बहुमतले सर्वोच्च अदालतमा प्रतिनिधि सभाका सदस्यहरूले रिट निवेदन हाल्नुभएको छ, त्यो विषयमा अब अगाडि कसरी जाने भनेर नेताहरूको बिचमा। पौष 5 मा विघटित प्रतिनिधि सभा ब्युताउन सडक तताएका विपक्षीहरूले यसपटक फेरि त्यसै गरी सडक सङ्घर्ष गर्ने अवस्था छैन। कोरोना महामारीले उग्र रूप लिइरहेको बेला देशमा निषेधाज्ञा जारी छ। यस्तो अवस्थामा भेला भएर भौतिक सङ्घर्ष र विरोध गर्ने अवस्था छैन। शीर्ष नेताहरूले पनि कानूनी बाटोलाई नै मूल सङ्घर्ष मान्ने निष्कर्ष निकालेका हुन्। संसदीय पद्धति भनेको के हो? संसदीय पद्धतिमा बहुमत सांसदहरूले प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको माथि प्रधानमन्त्री बन्दैन भने अनि यो संविधान जीवित रहन्छ, अनि यो व्यवस्था जीवित रहन्छ, संघीय लोकतान्त्रिक गणतन्त्र जीवित रहन्छ।
छलफलमा कानूनी लडाईँबारे कसरी अघि बढ्ने र कतिपय सांसदहरूको ठेगानामा भएको त्रुटिलाई सच्याउने विषयमा विपक्षीहरू गम्भीर भएर अदालतमा प्रस्तुत हुने निष्कर्ष निकालेका छन्। दलहरूले सोमबार सर्वोच्च अदालतमा पुगेर सशरीर 146 जनाको बहुमत सो गरेका छन्। अदालतले बहुमत हेरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि परमादेश जारी गरोस् भन्ने सांसदहरूको माग छ र यही तथ्याङ्कलाई विपक्षीहरूले आफ्नो बलियो र पहिलो अस्त्र बनाएका छन्। तर आशंका यो पनि गरिएको छ कि सर्वोच्च अदालतको स्वतन्त्र विवेक प्रयोग हुन पाउँछ कि पाउँदैन। पटक पटक किचलो र असाधारण राजनैतिक अस्थिरताले स्वतन्त्र न्यायालय पनि दबावमा भने परेकै देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले छोटो अवधिमा दुई पटक प्रतिनिधि सभा विघटन गरेका छन्। सबै किसिमका राजनीतिक समस्याको समाधान संसदबाटै खोज्नुपर्ने भए पनि ओलीले संसदमाथि नै प्रहार गर्दै आएका छन्, जसलाई पूर्व सभामुखहरूले एउटै स्वर बनाएर असंवैधानिक भनेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनाको अवधिमा 2 पटक प्रतिनिधि सभा विघटन गरेपछि सभामुख अग्निप्रसाद सापकोटा पीडादायी छटपटीमा छन्। पहिलो पटकको विघटनलाई असंवैधानिक भन्दै सर्वोच्चले पुनः स्थापना गरिदिएपछि ठूलै राहत महसुस गरेका सापकोटालाई दोस्रो पटकको विघटनले उस्तै छटपटी सिर्जना गरिदिएको छ। पुस 5 को प्रतिनिधि सभा विघटनकै कारण वारपारको अवस्थामा रहेका सापकोटाको प्रधानमन्त्री ओलीसँग बोलचाल नै ठप्प जस्तै थियो। त्यसयता तिक्ततामा रहेका उनीहरू बीचको सम्बन्ध दोस्रो विघटनले झनै नाजुक अवस्थामा पुर्याएको छ। जनताको सार्वभौम थलो खरानी बनाउने ओलीको कदमपछि हर उपाय खोजिरहेका सापकोटाले मंगलबार पूर्व सभामुखसँग परामर्श गरेर राय मागेका छन्, जसमा पूर्व सभामुख तथा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनताको प्रतिनिधित्व गर्ने सर्वोच्च संस्थामाथि ओलीले आक्रमण गर्ने काम गरेको र त्यो पूर्ण रूपमा असंवैधानिक भएको राय दिए। जनप्रतिनिधिहरूको थलो यो सदनबाट नै सबै समाधानको, सबै समस्याको, विवादको समाधान खोज्न पर्ने ठाउँमा आज योभन्दा बाहिर गएर समाधान खोज्नुपर्ने, अदालततिर गएर समाधान खोज्नुपर्ने जुन अवस्था सिर्जना गरियो त्यसप्रति हामीले गम्भीर दुःख र चाहिँ चिन्ता प्रकट गर्यौं। प्रतिनिधि सभा भनेको प्रत्यक्ष रूपमा जनताले भोट गरेर पठाएकाहरूको सभा भएकाले जनताको असली प्रतिनिधि मुलुक संस्थामाथि आक्रमण गर्नु जनमतको अपमान भएको उनीहरूको भनाइ छ। संविधानको धारा 76 को उपधारा 3 अनुसार बनेको सरकारलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको भन्दै आवश्यक पर्दा संविधानले दिएको विशेषाधिकार प्रयोग गर्न अर्का सभामुख ओनसरी घरती मगरले सुझाव दिइन्। संविधानमै नभएको व्यवस्थाहरूमा टेकेर प्रधानमन्त्रीज्यू मात्रै हैन, राष्ट्रपतिज्यू पनि यसमा चाहिँ जसरी चाहिँ संविधानको धारा 61 को व्यवस्था अनुसार उहाँ चाहिँ संविधानको पालक हो, रक्षक हो। रक्षकले नै भक्षकको काम जे प्रकारको गर्नुभयो आज यो प्रकारको कुरालाई चाहिँ निन्दा गर्दै हामीले चाहिँ आगामी दिनहरूमा चाहिँ जनसमुदायले जसरी हामीलाई आफ्नो प्रतिनिधि ठानेको छ, जे आदेश गर्नुहुन्छ त्यो आदेश बमोजिम चाहिँ हामी अगाडि बढ्नुपर्छ। यसको लागि चाहिँ सभामुखज्यू तयार हुनुपर्छ भनेर हामीले सुझाव राख्यौं र सभामुखज्यू यसमा तयार हुनुभएको कुरा पनि उहाँले आफ्नो प्रतिबद्धता जाहेर गर्नुभयो। पूर्व सभामुखहरूले प्रतिनिधि सभा विघटनको मुद्दा पुनः न्यायालयमा पुगेकाले छिटोभन्दा छिटो फैसला गर्नुपर्ने बताएका छन्। उनीहरूले देश र राज्यको आवश्यकता अनुसार सम्पूर्ण संवैधानिक निकाय चल्नुपर्ने समेत औल्याए। तर सभामुख सापकोटाले बोलाएको छलफलमा संविधान सभाका अध्यक्ष समेत रहेका पूर्व सभामुख सुभाष चन्द्र नेङमङ भने उपस्थित भएनन्। यसअघि पुस 5 मा भएको विघटनमा समेत मौन रहेका उनी यसपटक पनि मौन नै छन्। यद्यपि ओलीको विश्वास पात्र नै मानिएका नेङमङ आफ्नै नेतृत्वले विघटन गरेको संसदको सभामुखले बोलाएको छलफलमा आउन नैतिक सङ्कटमा परेको हुन सक्छ। तर सोमबार 146 सांसदले सर्वोच्चमा रिट दायर गरेकाले अब एकमात्र आशाको केन्द्र न्यायालय बनेको छ। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। संसदलाई बिजनेस नदिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध सर्वोच्चमा रिट निवेदन दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीद्वारा दायर रिटमा संविधानको धारा 128 र न्याय प्रशासन ऐनको दफा 17(2) बमोजिम 24 घण्टाभित्र अदालतमा उपस्थित गराई हदैसम्मको कारबाही माग गरिएको छ। अदालतको अवहेलनामा 1 वर्षसम्म कैद र 10,000 जरिवाना हुन सक्ने व्यवस्था रहेकाले सोही अनुसार कारबाही गर्न माग गरिएको छ।
संसद विघटनको विरुद्धमा सर्वोच्च अदालतमा परेका 30वटा रिटको पेशी तोकिएको छ। दर्ता भएका मध्ये 19वटा रिट साधारण इजलासमा र 11वटाको संवैधानिक इजलासमा सुनवाई हुने भएको हो। सर्वोच्च अदालतका अनुसार अन्तरिम आदेश माग गरिएका 19वटा रिटको सुनवाई जेठ 13 गते बिहीबारका लागि तोकिएको छ। त्यस्तै संवैधानिक इजलासमा सुनवाईको माग गरिएका 11 रिटको भने जेठ 14 गते शुक्रबारका लागि पेशी तोकिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 8636 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 22,306 जनाको पीसीआर परीक्षणमा 8,387 र 630 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 249 जना गरी कुल 8,636 जनामा कोरोना पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,28,848 पुगेको छ, जसमा 1,17,261 जनामा सक्रिय संक्रमण रहेको छ। यस्तै थप 169 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 6,700 पुगेको छ। त्यस्तै थप 6,404 जना संक्रमण मुक्त भएका छन्। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साताका लागि थप गरिएको छ। उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको आज बसेको बैठकले एक साता निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले निषेधाज्ञामा थप कडाई गरिनुका साथै खाद्यान्न र तरकारी पसल पनि एक साता पूर्ण ठप्प गर्ने निर्णय भएको बताउनुभयो। त्यो संक्रमण दरलाई नियन्त्रण गर्नको निम्ति हामीले गत वैशाख 16 गतेदेखि जारी गरेको निषेधाज्ञालाई चाहिँ अब थप गरेर चाहिँ 78/2/14 गते बिहान 1 बजेदेखि 78/2/20 गते राति 12 बजेसम्म एक हप्तालाई चाहिँ पुनः थप गर्ने निर्णय गरेका छौँ। यसबाहेक सवारी साधनको हकमा पनि कडाई गरिनेछ। बैंक वित्तीय संस्थाको हकमा पनि थप कडाई गरिनेछ। अबको एक सातासम्मका लागि उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले खाद्यान्न तरकारी पुग्ने गरी किनेर राख्न सबैमा अपिल गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओली नेतृत्वको सरकारलाई हटाउँदै मुलुकमा कानुनको राज स्थापना गर्ने दायित्व आइपरेको बताउनु भएको छ। आज एक अपिल जारी गर्दै नेपालले नेपाली जनता, निष्ठावान नेता, कार्यकर्ता, लोकतन्त्र, संविधान र सिङ्गो कम्युनिस्ट आन्दोलनप्रति ओलीले ठूलो गद्दारी गरेको आरोप लगाउनु भयो। सोमबार आफूसहित 11 जना नेतालाई गरिएको कारबाही पनि औचित्यहीन र अनाधिकारिक भएको उहाँको दाबी छ। त्यस्तै ओलीले नितान्त व्यक्तिवादी सोच र स्वार्थ पूरा गर्न सरकारको चरम दुरुपयोग गरेको पनि नेपालको आरोप छ। सर्वोच्च अदालतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले प्रधानमन्त्री केपी शर्मा ओलीसँग हालै भेट नगरेको स्पष्टीकरण दिएको छ। आज सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालले विज्ञप्ति जारी गरी प्रधान न्यायाधीश र प्रधानमन्त्री बीच भेट भएको भनी सञ्चार माध्यममा आएको समाचारमा सत्यता नरहेको बताउनुभयो। स्वतन्त्र, निष्पक्ष, सुदृढ र सक्षम न्यायपालिका एवं विधिको शासनको सुनिश्चितता तथा न्यायालयप्रतिको जनआस्था अभिवृद्धिमा सर्वोच्च अदालत सदैव गम्भीर, सचेत र संवेदनशील एवं पूर्ण प्रतिबद्ध रहेको विज्ञप्तिमा उल्लेख छ। विकास, रूपान्तरण र समावेशिताका लागि भन्दै लामो त्याग र सङ्घर्षबाट मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बन्यो। तर परिवर्तनका लागि लडेकाहरूले नै अपनत्व लिन नसक्दा शासकीय व्यवस्था नै सङ्कटमा परेको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनाको अवधिमा 2 पटक प्रतिनिधि सभा विघटन गरे र दुवै पटक आवधिक निर्वाचनको मिति तोके।
संविधानमाथि कुल्चिएर चालिएको कदममा राष्ट्रपतिको साथ पाएका ओली गणतन्त्र विरोधी भन्दै विपक्षीले व्यवस्था नै सङ्कटमा परेको आरोप लगाइरहेका छन्। स्वयं प्रधानमन्त्री ओली भने संविधान रक्षकको भूमिकामा रहेको सर्वोच्च राष्ट्रपति संस्थामाथि गम्भीर प्रश्न उठाएर गणतन्त्रलाई कमजोर बनाएको आरोप लगाएका छन्। ठिक यसै बेला संसदीय व्यवस्थालाई दलाल पुँजीवादको रूपमा अर्थ्याउँदै आएका नेत्र विक्रमचन्द विप्लव जस्ता उग्र वामपन्थीहरूले निर्वाचन होइन जनमत संग्रहको माग गरिरहेका छन्। राजतन्त्र पक्षधरहरू भने दलहरू बीचको अन्तर कचिङ्गललाई अस्त्र बनाएर राजसंस्था पुनः स्थापनाको विकल्प नरहेको ढोल पिटिरहेका छन्। यो अहिले संसद विघटन, अदालतमा मुद्दा, यो प्रदेशको तपाईँको विघटन, गठन, मन्त्री थप्ने हाल्ने, यो सब कुरो हेर्दा यो व्यवस्था असफलतातिर गयो। अब चुनाव भए पनि समस्याको समाधान हुँदैन, संसद पुनर्बहाली भए पनि झन्नै यही संसदबाट सिस्टमीकरण हुन सक्छ। म यसलाई केलाई दोष दिन्छु भने यो प्रणाली नै हामीले गलत ल्यायौँ। यो रूपको संसदीय प्रणाली अब नेपालमा फेल भयो। यसको विकल्पमा अब हामीहरूले सोच्नु पर्यो। त्यही सोच्ने क्रममा हामीले नेपालका लागि नेपाली पार्टीले अधिकारविहीन राजा राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, 5 वर्ष स्थायी सरकार चल्छ, सानो संरचना ल्याउँ। यो बहुदलीय व्यवस्था चलाउन त यी मान्छे फिटै रहेछन् नि। यसले विश्वकै उत्कृष्ट भनिएको संविधान र जनताको खुन पसिनाले आर्जित व्यवस्था नै सङ्कटमा परेको छ। संविधानको अक्षर, भावना र मर्म तथा सर्वोच्च अदालतको ऐतिहासिक फैसला विपरीत पुनः प्रतिनिधि सभा विघटन गरी प्रधानमन्त्री ओलीले नागरिकको सार्वभौमिकतामाथि नै आक्रमण गरे। सवाल केवल प्रतिनिधि सभा विघटनको मात्र होइन, ऐतिहासिक जनआन्दोलनबाट स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र र जननिर्वाचित संविधान सभाबाट निर्मित संविधान रक्षाको पनि हो। तर सत्तापक्ष र प्रतिपक्षले देखाउँदै आएको झालसाँचीले जनताको बलबाट स्थापित व्यवस्था नै धर्मराएको छ। संसदीय अभ्यास बाहिर रहेका दलहरूले यसलाई व्यक्तिवाद हाबी हुँदा व्यवस्थामाथि प्रहार भएको बताउँछन्। जहाँसम्म विकल्पको कुरो छ त्यसमा दुईटा कुरा, एउटा चाहिँ तपाईँको यो व्यवस्थाले काम गरेन, हिजोको व्यवस्थातर्फ जानु पर्यो भन्ने कुरो जुन छ त्यो त हुन सक्ने कुरै भएन। हिजोको व्यवस्थाहरूभन्दा यो मात्र रूपमा यो ठिकै नै हो, यो लोकतान्त्रिक गणतन्त्र। तर यसले चाहिँ तपाईँको आम नेपाली जनताको हितको पक्षमा काम गरेन, मूलतः दलाल पुँजीपतिहरूको सेवा गर्यो है, एउटा प्रतिक्रियावादी व्यवस्था सेवा गर्यो। त्यसो भएको हुनाले हामीले यसको विकल्पमा एउटा जड गणतन्त्रको स्थापना गरेर अगाडि जानुपर्छ भन्ने पक्षमा हामी छौँ। संविधान रक्षकको जिम्मा पाएको राष्ट्रपति संस्थाले अपनत्व लिन नसकी भक्षकको रूपमा उभिएको छ। जनताका जीवन परिवर्तन र यो व्यवस्था परिवर्तनका लागि अपनत्व लिएका नेताहरू नै गणतन्त्र र संविधान धरापमा परेको भनेर रोइकराइ गरिरहेका छन्। अहिलेकै अवस्थामा अघि बढे व्यवस्था नै नरहने प्रधानमन्त्रीका निकटस्थहरू नै बताउन थालेका छन्। संविधान भर्खर आएको छ, कानुनहरू भर्खर बनाउँदैछौँ, यस्तो बिचमा हामी विवादमा पार्टीगत स्वार्थ, आफ्ना व्यक्तिगत स्वार्थहरूमा बढी अल्मलियौँ भने यो व्यवस्था धराशायी बन्न सक्छ है। यसको स्वामित्वमाथि प्रश्न उठ्छ है। राष्ट्रपति माथिको अट्याक र राष्ट्रपतिलाई विवादमा तान्ने कुरा जे हिसाबले गरिन्छ र त्यसलाई चाहिँ डिफेम गरिन्छ, त्यो अन्ततोगत गणतन्त्र विरोधीहरूकै मतलब चाहिँ लागि बल पुग्छ। उसो त विसङ 2062 साल मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे सम्झौतापछि नै मुलुक अग्रगमनबाट चुकेको कतिपयको बुझाइ छ। किनकि 12 बुँदे सहमति दिल्लीमा हुनु नै नेपाली राजनीतिमा भारतीय हस्तक्षेपको बीजारोपण भएको व्याख्या हुने गरेको छ। संविधान जारी भएपछि मधेस केन्द्रित दल र भारतले संयुक्त रूपमा नाकाबन्दी समेत गरेका थिए। तिनै तहका निर्वाचनमा भाग लिएर ओली सरकारमा समेत सहभागी भए पनि हालसम्म जसपाले पूर्ण रूपमा संविधानको स्वामित्व ग्रहण गरेको छैन। अहिले आएर प्रधानमन्त्री ओलीले आकस्मिक रूपमा संविधान संशोधन कार्यदल गठन गरेका छन् भने नागरिकता सम्बन्धी अध्यादेश पनि जारी गरिएको छ, जसमा पनि लैनचौर र दिल्लीको विशेष सम्बन्ध रहेको अनुमान लगाइन्छ। नेपालको नयाँ नक्सा संविधानको अभिन्न अङ्ग भएपछि संविधान र प्रतिनिधि सभाप्रति भारत थप रुष्ट भएको घाम जत्तिकै छर्लङ्ग छ। अझ कार्तिक 5 गते मध्यरातमा ओली र प्रमुख सामन्त गोयल बीच बालुवाटारमा 3 घण्टा लामो रहस्यमय गोप्य वार्ता भएपछि नाटकीय रूपमा ओली र नयाँ दिल्ली बीच सम्बन्ध सुधार हुँदै गएको छ। यसर्थ शक्ति केन्द्रको निर्देशनमा नाच्ने नेपाली नेताहरूकै कारण लोकतन्त्र र संविधान विरुद्ध प्रपञ्च रचिँदै गरेको महसुस नेपाली जनतामा हुन थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ।
कोरोना सम्बन्धी अध्यादेश जारी भएसँगै सरकार स्वास्थ्य सङ्कटकाल लगाउने तयारीमा जुटेको छ। तर कोरोना महामारी नियन्त्रणमा असफल देखिएको सरकारले आपतकाल घोषणा गर्दैमा समस्या समाधान हुने भने देखिँदैन। निषेधाज्ञाको पूर्ण पालना गराएर संक्रमणको चेन ब्रेक गराउन सकेमा तत्काल स्वास्थ्य सङ्कटकाल लगाउन पर्ने अवस्था नरहेको विज्ञहरू बताउँछन्। एक रिपोर्ट। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश शुक्रबार राजपत्रमा प्रकाशित भएसँगै कार्यान्वयनमा आएको छ। सँगै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको नेतृत्व परिवर्तन भएको छ भने प्रधानमन्त्रीकै नेतृत्वमा निर्देशक समिति बनेको छ। यो सँगै यसअघि कानुन अभावका कारण जारी हुन नसकेको भनिएको स्वास्थ्य आपतकाल घोषणाका बारेमा पनि पुनः चर्चा सुरु भएको छ। अध्यादेशको दफा 3मा कोभिड-19 को संक्रमणको कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परेमा वा पर्न सक्ने देखिएमा सोको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी नेपालभर वा नेपालको कुनै स्थानमा लागू हुने गरी कोभिड-19 स्वास्थ्य आपतकाल घोषणा गर्न सक्ने व्यवस्था गरिएपछि आपतकाल घोषणा गर्न कानुनको अभाव हटेको हो। परिणामतः स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य आपतकालको तयारी थालेको छ भने अन्य मन्त्रालयसँग सहमति माग गरिएको छ। सहमति प्राप्त भए पश्चात आपतकाल घोषणाका लागि सरकारलाई प्रस्ताव गर्ने मन्त्रालयको तयारी छ। स्वास्थ्य सङ्कटकालको विषयमा हामीले आफ्नो तयारी गरेका छौँ। मन्त्रीले केही राखिसक्नु भएको छ र यसमा नेपाल सरकारले निर्णय गर्नुपर्ने हुन्छ। केही विषयहरू चाहिँ नेपाल सरकारको अरू मन्त्रालयसँग पनि सहमति लिनुपर्ने विषय भएको हुनाले चाहिँ हामी सहमति माग गरिसकेका छौँ। स्वास्थ्य सङ्कटकाल, जनस्वास्थ्य निरीक्षकहरू नियुक्ति गर्ने कुराहरू, यो विषयमा सहमति प्राप्त हुने बित्तिकै हामी नेपाल सरकारमा प्रस्ताव प्रस्तुत गर्छौँ। मान्य मन्त्रीको निर्णय गरेर या नेपाल सरकारले निर्णय गरेदेखि हामी निर्णय गरेपछि लागू हुने गरी तयारी गरेका छौँ। स्वास्थ्य आपतकाल घोषणा भए सरकारले स्वास्थ्य संस्था नियन्त्रणमा लिई सञ्चालन गर्ने वा गराउने जुनसुकै स्वास्थ्य संस्थामा कार्यरत चिकित्सक वा स्वास्थ्यकर्मीलाई कोरोना उपचारमा लगाउन सक्ने व्यवस्था छ। त्यस्तै प्रचलित कानुन बमोजिम स्थापित शिक्षण संस्था, प्रतिष्ठान, बोर्ड, संस्थान, सरकारी समितिका कम्पनी वा अन्य सार्वजनिक संस्था वा निकायमा कार्यरत जनशक्ति, सवारी साधन, भवन संरचना वा अन्य भौतिक साधन कोरोना उपचार र रोकथाममा प्रयोग गर्न सकिने समेत व्यवस्था गरिएको छ भने सरकारी, निजी वा अन्य संस्थाबाट उत्पादन, वितरण वा बिक्री गर्ने औषधि, स्वास्थ्य सामग्री तथा उपकरण नियन्त्रणमा लिई प्रयोग र वितरणको व्यवस्था गर्ने वा गराउने उल्लेख छ। तर सवाल यही उठ्छ, आफू मातहतका स्रोत साधन र जनशक्ति व्यवस्थापनमा समेत अल्मलिएको सरकारबाट यस्ता कार्य कसरी सम्भव होला? आपतकाल घोषणा गर्दैमा चमत्कार नै गर्न सक्छ त? तर गुड इन्टेन्सनले गरेको कुनै पनि कामलाई मैले नेपालीले चाहिँ नि त्यस्तो विधि विरोध गरेको मैले देखेको छैन। त्यस कारण चाहिँ नि मेडिकल इमर्जेन्सी लाउनु पर्छ कि पर्दैन मलाई सोध्नुहुन्छ नि त्यो के गर्नुपर्छ? तिमी जान, तर अक्सिजन चाहियो, भ्याक्सिन चाहियो नि। यो अब मेडिकल इमर्जेन्सी लाउने बित्तिकै भ्याक्सिन आउँछ भने अहिले अब 5 मिनटभित्रमा मेडिकल इमर्जेन्सी लाउनुहोस्, भ्याक्सिन ल्याउनुहोस्। हुन त नीति निर्मातामा दूरदर्शिता कम भए वा समयानुकूल नीति संशोधन नभए त्यसको प्रभाव कस्तो पर्छ भन्ने कुरा कोरोनाका बेला स्वास्थ्य नीतिले प्रश्न पारिदिएको छ। तर त्यसैलाई आफूले पन्छिने बहाना बनाएको सरकारले आपतकाल घोषणा नहुँदाको अवस्थामा गर्न सकिने काम समेत गरेको छैन। महामारीका बेला देखाउनु पर्ने अभिभावकीय र नेतृत्व क्षमताको गुणबाट च्युत सरकारले अहिले भने आपतकाल लगाए सबै आफसे आफ ठिक हुने जस्तो गरेर प्रचार गरिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। बंगालको खाडीमा उत्पन्न भएको यास नामको चक्रवातको असरले नेपालको विभिन्न स्थानमा हावाहुरीसहित वर्षा भएको छ। चक्रवातको असरले अबको केही दिन वर्षा, हावाहुरी र हिमपात हुने भएकाले सचेत रहन मौसमविदहरूले आग्रह गरेका छन्। जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन निकालेर यास चक्रवात शक्तिशाली आँधीमा परिणत हुने बताएको छ। आँधीको प्रभावले आज प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघ गर्जन, चट्याङसहित मध्यम वर्षा भइरहेको छ। अब पालो आर्थिक समाचारको। उद्योगी व्यवसायीले आगामी आर्थिक वर्षको बजेट कोभिड-19 महामारीको चपेटामा परेको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने व्यवस्थासहितको आउनुपर्ने माग गरेका छन्। आफूहरू कोभिड-19 महामारीको चपेटामा परेको भन्दै उद्योगीहरूले सरकारले विशेष कार्यक्रम ल्याउनुपर्ने माग गरेका हुन्।
एक रिपोर्ट। कोभिड-19 संक्रमणको पहिलो लहरको क्रममा नै लामो समयसम्मको बन्दाबन्दीको चपेटामा परेका व्यवसायी पुरानै लयमा फर्कन नपाउँदै पुनः दोस्रो लहरमा गरिएको बन्दाबन्दीले थला परेका छन्। व्यवसायलाई पुरानै लयमा फर्काउन तथा निरन्तरताका लागि उद्योगीहरूले वर्तमान अवस्थालाई मध्यनजर गर्दै विशेष प्याकेज घोषणा गरिदिन सरकारसँग माग गरेका छन्। उद्योगी व्यवसायीले बजारलाई चलायमान बनाउने गरी सरकारको विशेष कार्यक्रम ल्याउनु पर्ने माग गरेका छन्। कोभिड-19 को दोस्रो लहरसँगै जारी भएको निषेधाज्ञाका कारण 90% भन्दा कम आर्थिक गतिविधि मात्रै चलेकाले बजार चलायमान बनाउन प्रभावित क्षेत्रको वर्गीकरण गरी व्यवसायीले अनुभूत गर्ने गरी बजेटमा आवश्यक व्यवस्था गरिनुपर्नेमा उनीहरूले जोड दिएका छन्। अब अर्थतन्त्रलाई फेरि चलायमान बनाउनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा हाम्रो सुझाव रहेको छ। अब यसमा हाम्रो मुख्य 4वटा सुझाव रहेको छ। एउटा अति प्रभावित क्षेत्रहरू जस्तै जुन हाम्रो पर्यटनसँग जोडिएको क्षेत्रहरू छन् र अरू त्यसपछि मनोरञ्जनसँग जोडिएको क्षेत्रहरू, सञ्चारसँग जोडिएको क्षेत्रहरू, यो चाहिँ अति नै प्रभावित क्षेत्र रहेको छ। जुन पछिल्लो जुन हाम्रो कोभिडको समस्या अलिकति कम हुँदाखेरि पनि तङ्ग्रिन नसकेको क्षेत्रहरू छन्, उनीहरूलाई चाहिँ विशेष राहत हामीले गरेनौँ भने यो क्षेत्र सधैँभरिको लागि एउटा ठूलो समस्यामा पर्छ जस्तो हामीलाई लाग्छ। उद्योगी व्यवसायीले विद्यमान अवस्थामा साना तथा मझौला उद्योगीले कर्जा प्राप्त गर्न नसकिरहेकाले विद्यमान कानूनलाई परिवर्तन गर्नुपर्ने पनि बताएका छन्। आगामी बजेटले कोभिड महामारीबाट नागरिकलाई बचाउनका लागि खोप र स्वास्थ्य पूर्वाधारको व्यवस्थालाई पहिलो प्राथमिकतामा राख्नुपर्ने उनीहरूको सुझाव छ। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनका लागि आर्थिक गतिविधि बढाउने र रोजगारी सृजना गर्ने गरी व्यावसायिक क्षेत्रलाई प्राथमिकता दिने कार्यक्रमहरू बजेटमा समावेश गरिनुपर्नेमा उनीहरूको जोड रहेको छ। अर्थतन्त्रलाई जुन एउटा चाहिँ तहस नहस चाहिँ भएको चाहिँ छ, यो तहस नहस भएको चाहिँ अर्थतन्त्रलाई चाहिँ रिभाइभ गर्नको लागि, यसलाई चाहिँ पहिलाको चाहिँ लयमा फर्काउनको लागि चाहिँ एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी चाहिँ सिर्जना गर्ने यस्ता किसिमका चाहिँ प्रोजेक्टहरूलाई चाहिँ प्रायोरिटी दिने हिसाबको, व्यावसायिक क्षेत्रलाई चाहिँ प्रायोरिटी दिने हिसाबको चाहिँ यो बजेट चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसै गरेर यो कोभिडको कारणबाट जुन एउटा साना मझौला चाहिँ व्यवसायहरू जुन एउटा बन्द भएर चाहिँ रोजगारी गुमाउनु परेको भन्नाले उनीहरूको चाहिँ लगानी चाहिँ डुबेको चाहिँ अवस्था चाहिँ छ, यसलाई पनि चाहिँ प्रायोरिटी चाहिँ दिनुपर्छ। कोभिडका कारण मारमा परेको अर्थतन्त्रलाई चलायमान बनाउन उत्पादनमुखी क्षेत्रमा लगानी बढाउनका लागि मूल्य अभिवृद्धि करको दर घटाएर आयकरको दायरा फराकिलो बनाउनु पर्ने पनि उनीहरूको सुझाव रहेको छ। कोभिड संक्रमणका कारण उद्योगहरू संकटमा पर्दा ती उद्योगमा आश्रित श्रमिकको ठूलो संख्या प्रत्यक्ष रोजगारीबाट विमुख हुने र तीनमा आश्रित परिवारको आर्थिक अवस्था पनि प्रभावित हुने देखिएको छ। त्यसैले सरकारले उद्योगलाई चलायमान बनाउन विशेष प्याकेज सहितको व्यवस्था गर्नुपर्ने माग उद्योगी व्यवसायीले उठाउँदै आएका छन्। हरेक दिन नयाँ रेकर्ड बनाउँदै आएको नेप्से आज 6.5 अङ्कले घटेर ओह्रालो लागेको छ। अघिल्लो दिनको तुलनामा 0.23% घटेर समग्र नेप्से 2816.5 बिन्दुमा झरेको हो। आज कारोबारमा आएका मध्ये बैंकिङ, विकास बैंक, अन्य लगानी लगायत उपसमूहको परिसूचक घटे पनि समग्र नेप्सेमा दबाव परेको हो। आज 1,12,148 वटा कारोबारबाट 219 कम्पनीका 2,34,65,675 किता शेयर किनबेच भएका छन्। आज 11,13 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको टाटा स्टिलले कोभिड-19बाट ज्यान गुमाएका आफ्ना कर्मचारीका परिवारलाई मासिक तलब उपलब्ध गराउने भएको छ। कर्मचारीको उमेर 60 वर्ष नहुन्जेल आश्रित परिवारलाई मासिक तलब, घर र स्वास्थ्य सुविधाहरू उपलब्ध गराउने निर्णय गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मृतक कर्मचारीका बालबच्चाको स्नातक तहसम्म पढ्न लाग्ने सम्पूर्ण खर्च पनि कम्पनीले नै बेहोर्ने उल्लेख छ। टाटा स्टिलको यो कदमलाई भारतभर प्रशंसा गरिएको छ।
अब पालो खेल समाचारको। इराकसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम आज त्यसतर्फ प्रस्थान गर्दैछ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले 23 खेलाडी सहित 35 सदस्यीय नेपाली टिम आज बेलुका 10 बजे इराक प्रस्थान गर्ने जनाएको छ। नेपाली टिम कतार एयरवेजबाट इराक जाने इन्फाले जनाएको हो। इराक जाने सबै नेपाली टोलीको कोरोना रिपोर्ट समेत नेगेटिभ आएको छ। नेपालले जेठ 15 गते बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। मैत्रीपूर्ण र विश्वकप छनौटका लागि कुवेती प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले मंगलबार 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका थिए। नेपालले इराकसँगको मैत्रीपूर्ण खेलपछि फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी 3 खेल खेल्नेछ। छनौटमा अब नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना महामारीका कारण संसद विघटन विरुद्ध सडक सङ्घर्ष गर्ने अवस्था नरहेको विपक्षी गठबन्धनको निष्कर्ष। सम्पूर्ण प्रयास कानुनी लडाईँमा लगाइने भरोसा अदालतकै। संसदको रक्षाका लागि जस्तो सुकै कदम चाल्न तयार रहेको सभामुखको भनाई। आवश्यक परेमा संसद बैठक बोलाउन तयार रहनुपर्ने पूर्व सभामुखहरूको सुझाव। संसद विघटन विरुद्धमा सर्वोच्च अदालतमा परेका 30 वटा रिटको बिहिबार सुनवाई हुने। प्रधानमन्त्री ओली विरुद्ध मानहानि मुद्दा पनि दायर। दोषी ठहरिए 1 वर्षसम्म कैद सजाय हुने। कोरोना संक्रमणबाट थप 169 जनाको मृत्यु। 8636 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थप। खाद्यान्न पसल पनि ठप्प पारिदिए। र कोरोना महामारीको चपेटामा परेका व्यवसायलाई बजेट मार्फत राहतको कार्यक्रम ल्याउन सरकारसँग उद्योगीहरूको माग। अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनु पर्ने माचो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।